यस गैंडाकोट नगरपालिका नेपाल मगर संघ अधिवेशन र हाम्रा प्रथम शहीद लखन थापाको यो शालिग अनावरण एवं उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय र मञ्चासीन अतिथि एवं मेरा श्रद्धेय व्यक्तित्वहरू र उपस्थित महानुभावहरू, आज कार्यक्रम असाध्य राम्रो। सबै महानुभावहरू र हाम्रा अतिथिज्यूहरू अहिले मञ्चबाट पनि प्रस्थान भइसकेको अवस्था, हाम्रा उपस्थित महानुभावहरू पनि प्रस्थान भइसकेको, समयले पनि नेटो काटेको, स्वभावैले यो परिस्थिति स्वाभाविक पनि हो कि म सर्वप्रथम पहिला त यो कार्यक्रम सञ्चालक समितिलाई के आग्रह गर्न चाहन्छु भने कार्यक्रम जहिले पनि अलिकति चुस्त दुरुस्त र छोटो मिठो सान्दर्भिक बनोस्, किनभने लामो समय आजको पर्खाइ भनेको त्यति स्वाभाविक कुनै पनि कार्यक्रममा हामी सबैले अनुभव गरेको कुरा हो, त्यति स्वाभाविक देखिँदैन। यद्यपि तपाईहरू आज म के धन्यवाद दिन चाहन्छु भने यो गैंडाकोट नगरपालिकामा आज जुन 23औं साधारण सभा र 13औं अधिवेशन सँगसँगै यो एउटा महत्त्वपूर्ण कार्य जो हाम्रा प्रथम शहीद लखन थापाको शालिग निर्माण गर्ने कार्य तपाईहरुले सम्पन्न गरेर आज यसको अनावरण उद्घाटन गर्ने सिलसिलामा मलाई एउटा यो अवसर जुन प्रदान गर्नुभएको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा पक्कै पनि मलाई लागेको थियो यो नेपाल मगर संघ गैंडाकोट नगरपालिकाको कार्यक्रम, किनभने नेपाल मगरसँग सम्बन्धित छ। हाम्रा जनजाति महासंघको एउटा थुप्रै भातृ संघ संगठन, नेपाल मगर संघका थुप्रै भातृ संघ संगठनहरूको उपस्थिति रहन्छ भन्ने विश्वास पनि थियो र गैंडाकोट नगरपालिकाका जति पनि हाम्रा श्रद्धेय व्यक्तित्वहरू र यहाँका भेजा समूह, भेजा समिति, प्रत्येक नगरपालिका गाउँपालिकाका मगर संघका कार्य समितिका अध्यक्षज्यूहरू र हाम्रा गण्डकी प्रदेशदेखि लिएर हाम्रा जिल्ला नेपाल मगर संघ जिल्ला समन्वय समितिका अध्यक्षज्यू लगायत यहाँ थुप्रै उपस्थिति जनाउनु भएको छ। यस हिसाबले पनि यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। र आज तपाईहरुले यो गैंडाकोट नगरपालिकामा जुन एउटा ऐतिहासिक महत्त्व राख्ने हाम्रा इतिहासका हाम्रा प्रथम शहीद लखन थापा भनेर हामी उद्घोष गर्दैछौँ र उहाँको शालिग यहाँ हामीले पाएका छौँ। यो वास्तवमा मगरको मात्रै होइन, मगरको मात्र नेता होइन, यो समग्र साँच्ची भन्ने हो भने यो गैंडाकोटको लागि त एउटा महत्त्वपूर्ण दस्तावेज इतिहासको एउटा सम्पत्ति प्राप्त गरेको छ। यो गैंडाकोटले एउटा यो शालिगको कारणले गर्दा यहाँको गौरव यसले झल्काउँछ। त्यस कारणले पनि यो गैंडाकोटको लागि त त्यत्तिकै महत्त्व छ, तर हामी नवलपुर जिल्लाको पनि एउटा यसले हाम्रो गौरवलाई अझै बढाउँछ। त्यस कारणले पनि यो पहिचानलाई हामीले भोलिका दिनमा यसलाई कतिसम्म संरक्षण गर्न सकिन्छ, यसको सम्वर्धन कतिसम्म गर्न सकिन्छ, यसको जिम्मेवारी पालिकाले नगरपालिकाले कतिसम्म लिन सकिन्छ, यो हाम्रो नेपाल मगर संगठन भेजा समूह विभिन्न समिति छन्, यिनले कतिको दायित्व बोध गर्न सक्छ
त्यो जिम्मेवारी अब हामीलाई पनि आएको छ र नगरपालिकाले पनि त्यो जिम्मेवारी लिनुपर्छ। किनभने मैले आज देखेको छु, आज तपाईहरुले यो शालिग निर्माण गर्नको लागि यहाँ थुप्रै हाम्रा आर्थिक चन्दादाताहरूको नामावली समेत तपाईहरुले त्यहाँ प्रकाशन गर्नुभएको छ र त्यो बाहेक हामीलाई यदि आर्थिक हिसाबले चाहिँ तपाईको योगदान पुर्याउने मात्र होइन, हामीलाई सल्लाह सुझाव दिएर हामीलाई नैतिक समर्थन गरेर हरेक हिसाबले सबैबाट सहयोग प्राप्त भएको छ र नगरपालिकाको पनि सहयोग रहेको छ भन्ने मलाई लाग्छ कि यो जग्गा हिजो चाहिँ आदिवासी जनजातिलाई चाहिँ उपलब्ध गराउने जुन सहयोग गर्यो र जनजाति महासंघले पनि के अरे जनजाति संघ आदिवासी जनजाति महासंघ नवलपुरले गैंडाकोटकोले पनि फेरि यो नेपाल मगर संघलाई यो जग्गा उपलब्ध के अरे यो शालिग निर्माण गर्नको लागि जुन जग्गा उपलब्ध गर्ने जुन व्यवस्था गर्नुभयो त्यसको लागि पनि हामीले आदिवासी जनजाति महासंघलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यो धन्यवादका पात्र हुन् उहाँहरू पनि। त्यसैले आज मसँग धेरै विषयवस्तु मैले के उठाउन पर्छ जस्तो मलाई लागेको थियो कि नेपाल मगर संघको कार्यक्रम, नेपालको मगरको इतिहास, मगरको संस्कृति र अहिले नयाँ संविधानमा प्राप्त गरेको हाम्रा हक अधिकारका कुराहरू र नेपाल मगर संघको अहिलेको अवस्थादेखि लिएर थुप्रै कुराहरू यहाँ उठाउनु पर्छ जस्तो मलाई लागेको थियो। तर यो समयले पनि त्यति हामीलाई दिएन र धेरै हाम्रा श्रद्धेय हाम्रा बौद्धिक व्यक्तित्वहरू, धेरै वक्ताजीहरूले आफ्नो कुरा राखिसक्नु भएको पनि छ र उहाँहरूको अगाडि मैले भन्न पनि केही छ जस्तो लाग्दैन। किनभने उहाँहरू नै हाम्रा चाहिँ तपाईको प्रेरणाको स्रोत भएका महानुभावहरू यहाँ, जसरी केयर सिंह राणाजी हुनुहुन्छ, टकबहादुर मसराङ्गीजी हुनुहुन्छ, तुलबहादुरजी हुनुहुन्छ, त्यस्तै हाम्रा थुप्रै महानुभाव श्रद्धेय महानुभाव व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो बौद्धिक व्यक्तित्व युवा साथीहरू हुनुहुन्छ, महिला दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको सबैको सहयोगको कारणले गर्दा आज 37 सालमा स्थापना गरेको यहाँ गैंडाकोट नगरपालिकाको यो नेपाल मगर संघ गैंडाकोट नगर समिति जो छ यहाँसम्म आइपुग्न सफल भएको हो। र आज यही वर्तमान समितिले फेरि जुन दुर्गाबहादुर मसराङ्गीज्यूको नेतृत्वमा तपाईहरुको पहलमा जुन एउटा फेरि यो हाम्रा प्रथम शहीद लखन थापाको शालिग निर्माण गर्ने जुन उहाँहरूले अभिभार पाउनुभयो, यो चाहिँ उहाँहरूले जुन पहल गर्नुभयो, यो समितिलाई हामीले धन्यवाद दिनै पर्छ। त्यसकारणले मैले धेरै कुरा के गरौँ, आज पक्कै पनि मलाई के लाग्छ भने लखन थापाको आज शालिग अनावरण गर्दै गर्दा, यहाँहरूले स्थापना गर्दै गर्दा उहाँहरूको जीवनीको बारेमा केही कुरा राखेन भने अन्याय हुनेछ जस्तो मलाई लाग्छ। आज उहाँहरूको फोटो सँगसँगै गोरेबहादुर खपाङ्गेको पनि, हाम्रो संस्थापक नेता गोरेबहादुर खपाङ्गेको पनि यहाँ फोटो राखिएको छ। यो अत्यन्तै राम्रो गर्नुभएको छ। यो कुनै पनि कार्यक्रममा गोरेबहादुर खपाङ्गेको फोटो राख्नु नबिर्सनु होला, किनभने नेपाल मगर संघलाई अथवा हामी मगरहरूलाई मात्र नभइकन आदिवासी सबै जनजातिहरूलाई यो बाटोमा सङ्गठित हामी हाम्रो हक अधिकार, हाम्रो संस्कार संस्कृति के हो भन्ने विषयमा नेपाललाई एक ठाउँमा ल्याएर हिँड्ने बाटो सिकाउने हाम्रा संस्थापक नेता स्वर्गीय हाम्रा चाहिँ के अरे गोरेबहादुर खपाङ्गेजी हुनुहुन्छ। उहाँलाई बिर्स्यो भने उहाँमाथि अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि पनि म उहाँहरूप्रति पनि आज म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु यो कार्यक्रम मार्फत। र आज वक्ताजीहरूले, हाम्रा श्रद्धेय साथीहरूले धेरै कुरा राख्नुभयो। यो मगर संघ, नेपाल मगर संघ राजनीतिक संगठन होइन। आज राजनीतिक संगठन नहुँदै पनि साँच्चै नै हो कि केयर सिंह राणाज्यूले भन्नुभएको कुरा अत्यन्तै मनमा लागेको छ। सायद यहाँ काङ्ग्रेसको झन्डा, रुख चिन्ह, सूर्यको झन्डा, के अरे यहाँ पार्टीका झन्डाहरू भएको भए यहाँ कति माहौल यो चौर भरिने थियो।
आज त्यो कुरालाई हामी मगर समुदाय, हामी नेपाल मगर संगठन भन्दै हिँड्दै गर्दाखेरि यो कुरालाई हामीले किन अनुभूति नगर्ने? पक्कै पनि हाम्रो नेपाल मगर सङ्घ भनेको हाम्रो मगरहरूको एउटा साझा घर हो, यो सबैलाई थाहा छ। तर साझा घर हुँदा हुँदै पनि आज राजनीतिक कारणले गर्दा हामी जनजाति, हामी मगरहरू सबै छिन्न भिन्न भएको अवस्था किन आएको? पक्कै पनि यसमा हामीले गहिरो ढङ्गले हामीले यसलाई विश्लेषण गर्नै पर्छ। कि आज देख्ने गर्छु कि मगर सङ्गठनभित्र र जनजाति भित्र थुप्रै तपाईको राजनीतिक भातृ सङ्घ सङ्गठनहरू बन्दैछन्। त्यो बन्दै गर्दाखेरि अर्कोतिर हामी हेर्यौँ भने मलाई लाग्छ, मलाई थाहा छैन, ब्राह्मण क्षेत्रीभित्र हेर्यौँ भने एउटा ब्राह्मण समाज भन्दा अर्को देखिन्न, त्यहाँ ब्राह्मण समाज भन्दा अर्को देखिन्न। तर हाम्रो यहाँभित्र प्रजातान्त्रिक मगर सङ्घ भनिएको छ, कहीँ राष्ट्रिय मगर सङ्घ भनिएको छ, कहीँ के खुल्दैछन् है। दलितमा पनि छन्, त्यो तपाईँको विभिन्न थारूमा पनि छन्, हरेकमा चाहिँ छ। यो कारणले गर्दा यो किन हो? किनकि मैले के भन्न खोजेको भने हामी राजनीतिक रूपले सचेत गराउनै पर्छ हाम्रो मगर समुदायलाई, हाम्रो जनजातिलाई। राजनीतिमा हामीले सचेत गर्न सकेन भने उसले न घर चिन्छ, न समाज चिन्छ, न समुदाय चिन्छ, न कानुन भन्ने जान्दछ, न आफ्नो अधिकारको कुरा जान्दछ, न संविधान भनेको के हो त्यो कुरा पनि बुझ्दैन। त्यस कारणले गर्दा हामीले राजनीतिक शिक्षा त दिनै पर्छ। तर त्यो राजनीतिक शिक्षा दिने भनेको मगर सङ्घले के हो त भने हाम्रो घर चिनाउने हो, हाम्रो समाज चिनाउने हो, हाम्रो समुदाय चिनाउने हो, हाम्रो संविधान चिनाउने हो, हाम्रो चाहिँ तपाईँको अधिकार कुराहरू चिनाउने हो, हाम्रो पहिचान संस्कार संस्कृति चिनाउने नेपाल मगर सङ्घ हो। मगरभित्र रहेर त्यो कुरा चाहिँ नेपाल मगर सङ्घले गर्दछ, न कि राजनीतिक रूपमा चाहिँ यो हो हाम्रो नेपाल मगर सङ्घले यो राजनीतिमा लाग्नुहोस्, यो पार्टीमा लाग्नुहोस्, त्यो चाहिँ कहिले पनि भन्दैन। त्यस कारणले एउटा चुनौती अब के छ भने नेपाल मगर सङ्घमा पनि एउटा चुनौती के छ भने अब यो हिसाबले राजनीतिक सङ्गठन होइन, यो हाम्रो एउटा साझा फुलबारी, मगरहरूको एउटा साझा फुलबारी, मगरहरूको एउटा साझा सङ्गठन हो। त्यस कारणले यसभित्र सबै मगरहरूलाई एकताबद्ध ढङ्गले एकै ठाउँमा ल्याउने चुनौती अझै बढ्दै गएको छ। किनभने जबसम्म हामीले मैले अघि भनेका कुरालाई चिर्न सक्दैन, जबसम्म हामी मगर सङ्घमा बस्दै गर्दाखेरि यही मगर सङ्गठनभित्र बस्दै गर्दाखेरि मैले यहाँ बसेर मैले पार्टीको कुरा गर्न खोज्छ, तपाईँलाई पार्टीको कुरा सिकाउँछ भने सङ्गठन भत्किन्छ भोलि। त्यो कुरा यहाँ हुन्न। तर राजनीतिक शिक्षा भने दिनै पर्छ। मैले जुन कुरा अघि भने हामीले धेरै कुराहरू, हाम्रो पहिचानको कुराहरू, हाम्रो अधिकारको कुराहरू, हामीले प्राप्त गरेका अधिकार र फेरि प्राप्त गर्नुपर्ने अधिकारको कुराहरू र संविधानमा लेखिएका समावेशी समानुपातिक समावेशिताका कुराहरू र हाम्रो राज्यमा हाम्रो चाहिँ उपस्थितिका कुराहरू, हाम्रा पहिचान संस्कार संस्कृति, यी सबै कुरामा हामीले चाहिँ मगरहरूलाई शिक्षा दिनै पर्दछ। आज त्यही हुन नसक्दा मलाई लाग्छ साथीहरू, धेरै युवाहरू हामीले व्यावहारिक रूपमा थोरै भए पनि हाम्रो राजनीतिक मुद्दा छुट्टै छ नेपाल मगर सङ्घको, होला त्यो विषयमा फेरि पछि पनि कुरा गरौँला। तैपनि मैले यति मात्रै अहिले के भन्न चाहन्छु भने मगर सङ्घले व्यावहारिक रूपमा अबको चुनौती भनेको हामी मगरहरू किन गरिब भन्दा गरिब बन्दै गएको छ, यो गरिबीलाई कसरी हटाउने, यसको उपाय आज जसको कारणले गर्दा जति विदेशिएका छन् हाम्रा नेपाली युवाहरू, त्यसमा पनि मगर, आदिवासी, जनजाति, दलित समुदायकै युवाहरू बढी विदेशिएका छन्। त्यस कारणले गर्दा गरिबीको अवस्थाबाट कसरी उठाउने, हामीले शिक्षा आफ्नो छोराछोरीलाई
शिक्षा कसरी दिने, अहिले उच्च शिक्षा हासिल गरेको युवाहरू गाउँमा खोज्ने हो भने पाउँदैन। साथीहरू यति दर्दनाक भइसकेको छ कि एउटा जागिर खुवाउँछु मगरलाई भन्यो भने पनि त्यो गाउँमा एउटा मास्टर राख्छु भन्यो भने पनि एउटा चाहिँ तपाईको चाहिँ लाइसेन्स प्राप्त गरेको एउटा युवा पाउँदैन। किन यो अवस्था झन् जटिल बन्दै गएको छ? किनभने शिक्षामा बढी हामीले जोड दिनुपर्ने छ र सँगसँगै हामीले सिपमूलक व्यवसायमा हाम्रो युवाहरूलाई लगाउनेतिर अब मगर सङ्घले अघि त्यहाँ पनि देखेको छु, यहाँ प्रतिवेदनमा पनि देखेको छु कि युवाहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू ल्याउने कुराहरू आएको छ। यो कुरालाई तत्काल ढङ्गले मगर सङ्घले अगाडि बढाउनु पर्छ। त्यसैले गर्दा आज धेरै विषयवस्तुहरू नउठाइकन म यहाँहरूलाई आज यो 13औं साधारण सभा र यो के अरे 23औं साधारण सभा र 23औं अधिवेशन को सिलसिलामा अब आउने नयाँ समिति जुझारु बनोस्, सशक्त बनोस्, मगरहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन सकोस्, यही शुभकामना मैले राख्न चाहन्छु। र भोलिका दिनमा फेरि पनि हाम्रो जुन अहिले स्थापित गरेको शालिग छ, लखन थापाको शालिगलाई फेरि पनि हामीले यसलाई संरक्षण र सम्वर्धन गर्ने कुरामा सबैको जिम्मेवारी र दायित्वबोधका साथ यसलाई संरक्षण गरेर फेरि हामी यो संग्रहालय स्थापना गर्ने कुरा पनि आएको छ। लखन थापाको यो संग्रहालय स्थापना गर्ने कुरामा पनि यो समितिले यो कार्यक्रम अगाडि बढाओस् र यसका लागि आवश्यक पर्ने आर्थिक सहयोगको लागि जिल्ला समन्वय समिति मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सहयोगको लागि मैले समन्वय गर्ने काममा मेरो दायित्व भूमिका मैले पनि निर्वाह गर्नेछु भन्दै म यो समय नभएको कारणले गर्दा आज धेरै कुराहरू नराखिकन यो कार्यक्रममा मलाई एउटा चाहिँ प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गरेर जुन यो महत्त्वपूर्ण कार्यको उद्घाटन गर्ने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि पनि म फेरि पुनः यो आयोजक कमिटीलाई फेरि पनि म धन्यवाद व्यक्त गर्दै आज म यहाँहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद। जय मगर।